एउटा मानव भएको नाताले एउटा लिभिङ बिङ भएको हुनाले एउटा जन्मिसकेपछि तपाईँ हिँड्न डुल्न सक्नु भएकोले मानव अधिकार पाउनुहुन्छ। तपाईँको साथीहरूलाई, तपाईँहरूको बाबाआमाहरूलाई र बिहे गराउने पण्डितलाई समेत कति सजाय गर्छ। कसैसँग सम्बन्धमा जान्नुभयो भने यो मोबाइलको दुनियाँ छ, मोबाइलको टेक्निकल समाजमा तपाईँ उतातिर जानुभयो भनेपछि तपाईँको उमेर नपुग्दै विवाह सम्बन्धमा बाँधिनु भयो भने त्यसलाई बाल विवाह भनिन्छ। यदि तपाईँले त्यस्तो खालको म्यासेजहरू, त्यस्तो खालको गतिविधिहरू गर्नुहुन्छ भनेपछि तपाईँले आफूले आफूलाई अँध्यारोमा झाकेल्दै हुनुहुन्छ है। मौलिक हक भनेको कसलाई थाहा छ? कसैलाई मौलिक हक भनेको नेपालको संविधानको भाग 3 धारा 16 46 व्यवस्था गरिएको छ, समानताको हक सबलाई। तपाईँ उनको अहिले समाजमा के छ, छोरो छोरी भन्ने अनि हेला गर्ने छ होइन। तपाईँहरूको कतिजना आउनुहुन्छ, दाइ भाइले बोर्डिङमा पढ्ने, छोरीले दोगाने स्कुलमा पढ्ने, कतिजना आउनुहुन्छ? बाल विवाह के हो? बाल विवाहलाई किन गैर कानुनी अपराध मानिन्छ? समाजमा बाल विवाह किन गर्नु गराउनु हुँदैन? र बाल विवाह बारेमा कति सजाय हुन्छ? बालिकाले बाल विवाह गर्यो भने त्यसको शारीरिक रूपमा, मानसिक रूपमा असर पर्छ। लाभ औषध भनेको के हो त? तपाईँहरूलाई पनि थाहा छ होला केही कुरा त। लाभ औषध जब मानिसले लिन्छ नि, मानिसको मस्तिष्कले लठ्ठ बनाइदिन्छ क्या। यो लाभ औषधले मानिसमा लत्तै बसाइदिन्छ। आज एक दिन खायो भने लाभ औषध, आज एक दिन अब साथीहरूले भन्छ क्या, खान साथीको लागि यति पनि गरिदिनुहोस् भनेर। अनि त्यो खाइसकेपछि चाहिँ त्यसलाई लत बस्नु लाग्छ, र त्यो लत बसिसकेपछि चाहिँ त्यो छुटाउन निकै नै गाह्रो हुन्छ। तपाईँहरूलाई पनि भएको छ होला, साथीले कहिले काहीँ साथीहरूसँग भएको बेला ल यति खान भनेर तपाईँहरूलाई पनि जोड गरिरहेको छ होला होइन? हो कि नै? कसैलाई परेको छ कि नै यस्तो चुरोट रक्सी यो पनि